चारैतिर सेता हिमाल, हरियो खर्क समथर मैदान, वरिपरि फुलेका विभिन्न रङका लालीगुराँससँगको बराह पोखरी तालको सौन्दर्यले जो कोहीलाई मोहित पार्छ। पर्यटकीय गन्तव्यमा प्रख्यात बन्दै गइरहेको बराह पोखरी लमजुङको मर्स्याङदी गाउँपालिका 8 भुलभुलेमा पर्छ। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक महत्त्वको यस क्षेत्र पुग्ने यात्रा कठिन भए पनि त्यहाँ पुगेपछि आन्तरिक पर्यटकले थकाइ नै बिर्सन्छन्। हामी करिब 5-6 घन्टा हिँडेर यो बाह्र पोखरी भन्ने ठाउँमा आएका छौँ। यहाँ आउँदाखेरि एकदम कठिन भए तापनि यहाँ आएपछि जुन दृश्य देखियो एकदमै राम्रो लाग्यो मलाई। यहाँबाट हिमाल देखिने एउटा पोखरी भयो, गुराँसको आइटमहरू, रातो गुराँस, अरू वाइट गुराँस, एकदम राम्रो लाग्यो मलाई। म अरू मान्छेहरूलाई पनि यहाँ आउन एकदम सल्लाह दिन्छु। मैले बाह्र पोखरीमा आएको ज्यादै खुसी, रमाइलो ठाउँ लाग्यो। दोस्रो प्रथम यो हिमाल देखेर अत्यन्तै खुसी लाग्यो। अनि तेस्रो प्रथम यो धार्मिक स्थल तालहरू हेर्दा धेरै खुसी लाग्यो, रमाइलो लागेछ। यो लालीगुराँस रातो सेतो फुलेको अति राम्रो, फर्स्टचोटि आएको, निकै रमाइलो लागिरहेको छ मलाई। यस क्षेत्रमा वैशाख पूर्णिमामा पूजाआजा गर्न भक्तजनहरू धेरै पुग्ने गरेका छन्। समुद्री सतहबाट 3,100 मिटर उचाइमा रहेको बराह पोखरी क्षेत्रलाई धार्मिक तीर्थको रूपमा पनि लिइन्छ। स्थानीयहरू विभिन्न भाकल राखेर रा समेत यहाँ पुग्ने गरेका छन्। यस बराह क्षेत्र परिसरमा चाहिँ विशेष गरी स्थानीय समुदायहरूको, नजिकैका गाउँहरूको निकै ठुलो आस्था र श्रद्धा बोकेको स्थल हो यो। र विशेष गरी यसमा स्थानीय तवरबाट चाहिँ, स्थानीय जन आस्थाबाट चाहिँ नबोल्ने बच्चाहरू नबोल्ने भयो भने पनि यहाँको भाकलद्वारा नै बच्चाहरूलाई बोलाउने र मनोकाङ्क्षाहरू पूर्ण हुने भन्ने विश्वास गरिन्छ। विशेष गरी भगवान बराहको चाहिँ आराधना गर्ने स्थलमा पर्दछ यो। त्यसैले स्थलको नाउँ नै बराह पोखरी रहन गएको छ। भोलिका दिनमा पनि यस स्थानमा चाहिँ राज्य स्तरबाट अथवा उपल्लो निकायबाट नै केही गरी यसलाई कुनै संरक्षण तथा सम्वर्धनका कार्यक्रमहरू ल्याउन सकियो भने झन् सुनमा सुगन्ध हुँदैछ र यो समग्र लमजुङ जिल्लाको पर्यटनका लागि पनि एकदम उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेको ठाउँ छ। यहाँबाट अन्नपूर्ण र मनासलु हिमश्रृङ्खला अन्तर्गतका दर्जनौँ हिमालको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ मानव बस्ती नहुँदा खानाको व्यवस्था आफै गर्नुपर्छ। उच्च लेक र बढी चिसो भएकाले जुनसुकै समयमा पनि बाक्ला कपडा लिएर जानुपर्छ। गर्मी समयमा भेडीगोठ र गाईगोठ पोखरी नजिकैका खर्कहरू देख्न सकिन्छ। टेन्ट, त्रिपाल, रुखको फेद वा पहरामा ओत लागेर बस्न सकिन्छ। बराह पोखरी जानका लागि मर्स्याङदी गाउँपालिकाको खुदी भुलभुलेबाट भुस्मे हुँदै, बेसीसरबाट चिती, माझगाउँ, पुरानो दुबार हुँदै जान सकिन्छ भने छिनखोला र दुबारबाट पनि एकै दिनमा पुग्न सकिन्छ। धार्मिक तथा प्राकृतिक रूपमा महत्त्वपूर्ण यस क्षेत्रको संरक्षण गर्न सके आन्तरिक मात्रै होइन बाह्य पर्यटक समेत तान्न सकिन्छ।